यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता गोविन्द पोखरेल हुन्छ। गोविन्द पोखरेलजी, हजुर नमस्कार। तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु। अब अर्थमन्त्री बन्नु भएको छ, प्रकाशन मत उहाँको लागि चुनौती अवसर के छ? अर्थतन्त्र सुधार्नको लागि उहाँले के गर्नु पर्ला? अब प्रकाशन मत आफैमा अब अर्थशास्त्रमा पिएचडी गरेको मान्छे, अब नेपालमा लामो समयदेखि राष्ट्रिय योजना आयोग, परराष्ट्र मन्त्रालय, ऊर्जा मन्त्रालय सम्हालेर बसेको मान्छे, सरकारी संरचना बुझेको, सरकारले काम गर्ने शैली बुझेको, अर्थतन्त्र सैद्धान्तिक रूपले पनि बुझेको र अहिले अब परिपक्व राजनीतिज्ञ भएको हुनाले उहाँले 3-4वटा काम गर्नुभयो भने एकदम सफल अर्थमन्त्री हुनुहुन्छ। पहिलो कुरा त उहाँले यो आर्थिक सुशासन कायम गरेर फजुल खर्च कम गर्नु पर्यो। जति पनि जथाभावी खर्चहरू जुन गर्ने चलन छ त्यसलाई कम गर्ने र आर्थिक सुशासन कायम गर्ने भनेको भन्सार बिन्दुदेखि लिएर जति पनि यो आर्थिक अनियमित रूपले आर्थिक लेनदेनहरूमा सरकारी संरचनाहरू संलग्न भएका छन् अथवा हुन्छन् अथवा हुने गर्छन् भन्ने जुन जनतामा बुझाइ छ अथवा जनताले भोगेको छ त्यसलाई तुरुन्तै नियन्त्रण गर्नुतिर लाग्नुभयो भने त्यसले राजस्व वृद्धि पनि गर्छ र सही काम गर्ने मान्छेहरू प्रोत्साहित हुन्छन्, राज्यको ढोकुली पनि जोगिन्छ। अब दोस्रो कुरा, उहाँले अहिले जति पनि यो विकास खर्चहरू भएका छैनन् त्यो विकास खर्च किन भएनन् भनेर 2 दर्जनभन्दा बढी कारणहरू पहिलेदेखि नै अध्ययन गरेर राष्ट्रिय योजना आयोगमा थाँतिरहेका छन्। ती कारणहरूलाई केलाएर अरू मन्त्रालयसँग र प्रधानमन्त्रीजीसँग समन्वय गरेर ती कारणहरूलाई सम्बोधन गर्नुतिर लाग्नु पर्यो। कुनै दीर्घकालीन कारण हुन सक्छन्, कुनै अल्पकालीन कारण हुन सक्छन्, त्यो सम्बोधन गर्नेतिर उहाँ लाग्नु पर्यो। त्यसले गर्दाखेरि अब यी अल्मलिएका पुँजी आयोजनाहरू सम्पन्न हुन्छन्, पुँजीगत खर्च हामीले केही गऱ्यो भने बजारमा केही रकम जान्छ, त्यतातिर चाहिँ सम्बोधन गर्नु पर्यो। अर्को कुरा चाहिँ अहिले अब अल्पकालीन रूपमा उहाँले गर्न सक्ने त थोरै कुराहरू छन्, तर जति पनि हामीले यो विप्रेषणबाट रेमिटेन्सबाट आधारित जुन हाम्रो वैदेशिक मुद्राको सञ्चित भएको छ अब त्योमा मात्रै भर पर्नु भएन। अब हामी अरू क्षेत्रमा पनि जानु पर्यो, जस्तै निर्यात गर्न सक्ने वस्तुहरू के छन्। अहिले व्यापक चर्चा भएको यो सूचना प्रविधि जुन आइटीमा युवाहरूले बाहिर पठाएर $1 अर्ब जति नेपालमा भित्राएको छन् भन्ने छ, अनौपचारिक तथ्यहरू छन् र त्यो क्षेत्रमा काम गर्ने विज्ञहरूलाई बोलाएर सर्ट टर्ममै के सुधार गर्न सकिन्छ ताकि हामीले वैदेशिक मुद्रा रेमिटेन्स बाहेक अर्को क्षेत्रबाट पनि प्राप्त गर्न सक्छौँ। त्यतातिर पनि ध्यान दिएपछि भोलि यो वैदेशिक मुद्राको सञ्चितको जोखिम घटेर जान्छ। त्यसपछि अर्को अब अहिले बजेट बनाउने बेला पनि भयो। होइन, बजेट बनाउनको लागि अर्थमन्त्रीको लागि चुनौती पनि छ, अवसर पनि छ, तपाईँलाई थाहा छ। तर पनि अर्थतन्त्रलाई चलायमान बनाउनको लागि अर्थमन्त्रीले चाहिँ नि सही नीति लिनुपर्छ, प्रचारमुखी भन्दा परिणाममुखी भएर काम गर्नुपर्छ भन्ने अर्थविदहरूको सुझाव छ। पुँजीगत खर्च बढाउनुपर्छ, चालु खर्च ब्याज दर घटाउन सक्नुहुन्छ उहाँले? त्यो सम्भावना छ। अब ब्याज दर त अब छिमेकी मुलुकमा पनि केही अब तपाईँले यो इन्फ्लेसन भन्दा तल ब्याज दर लान चाहिँ सक्नुहुन्न, त्यो बजारले पनि त्यसलाई नियन्त्रण गर्छ। तर केही उपायहरू छन् तपाईँले जस्तै भारतमा पनि गरेको छ, जस्तै ब्याङ्कमा पैसा राख्ने, कति दरसम्म ब्याज दिन सक्ने, यी मौद्रिक नीति जुन ल्याइएको छ त्यस पुरै निजी क्षेत्रलाई सहयोग पुग्ने गरी ब्याङ्किङको आफ्नो अब ब्याङ्किङ जुन बजारमा सञ्चालित भएको छ त्यसलाई थोरै धेरै हस्तक्षेप नगर्ने गरी राष्ट्र ब्याङ्कसँग सल्लाह गरेर केही मिलेर अर्थ मन्त्रालय राष्ट्र ब्याङ्कहरू मिलेर एकअर्कालाई हस्तक्षेप नगर्ने तर जुन उद्योग व्यवसायहरूमा निराशा खाएको छ त्यसलाई ब्याज दरमा कसरी एड्रेस गर्ने भने थुप्रै विज्ञहरूको राय सुझावहरू आएको छ, त्यसलाई लिएर उहाँले चाहिँ सम्बोधन गर्ने प्रयास चाहिँ गर्नुपर्छ। तर तपाईँलाई थाहा, मौद्रिक नीतिमा नीतिगत रूपमा देखेका समस्याहरू समाधान गर्नुपर्छ भनेर पनि धेरैले भनेका छ अर्थतन्त्र सुधार्नको लागि। त्यतितिर अर्थमन्त्री जान सक्नु होला? मलाई जहाँसम्म लाग्छ उहाँ विषयवस्तुको ज्ञान भएको र भनौँ नेपालभित्र हुने गतिविधिहरू सबै बुझेको हुनाले सजिलो होला। उहाँले समन्वय गर्ने भूमिका खेल्नुभयो। यो हस्तक्षेपकारी भूमिकाले अब राष्ट्र ब्याङ्क आफैमा एउटा स्वायत्त निकाय हो, त्यसलाई हस्तक्षेप गर्नु पर्यो। त समन्वयकारी भूमिकाबाट सायद उहाँले गर्न पनि सक्नुहुन्छ र त्यो गर्नु पनि पर्छ। तर देशको अर्थतन्त्रको कुरा गर्दा, विकासको कुरा गर्दा
हाम्रो देशमा चाहिँ अर्थमन्त्रीहरूले कुरा बढी गर्छन्, काम गर्न सक्दैनन्, बजेट ल्याउँछन्, कार्यान्वयन गर्न सक्दैनन्, विकास खर्चमा जहिले पनि नेपाल पछि परेको छ नि। अब यो अहिले बजेट बनाउनेमा एकदम यसलाई चाहिँ ठुलै रूपान्तरण गर्नुपर्ने छ। जसरी पहिला चालु खर्च बढाउने, त्यही राजस्व भन्सार बिन्दुमा उठ्ने राजस्वमा आधारित बनाएर कुनै पनि अध्ययन बिनाका तथ्याङ्कहरू लिएर जुन बजेट बनाइन्छ त्यसलाई अलिकति व्यावहारिक बनाउनु पर्ने भयो र बजेटको आकार घटेको राष्ट्रिय योजना आयोगले सिलिङ पनि दिएको छ र आगामी दिनमा हामीसँग राजस्व नउठेको हुनाले र अब ऋणको पनि एउटा सीमा हुन्छ, वैदेशिक अनुदान पनि नआएको हुनाले हामीसँग यो स्रोतको कमी छ। त्यसो भएर हामीले कस्ता जस्तै सम्पन्न नभएका आयोजनाहरूलाई मात्रै सम्पन्न गर्ने, अब यो सवालहरू विभिन्न चिजहरू जुन दीर्घकालीन रूपमा हामीलाई फाइदा दिए पनि अहिले केही वर्षको लागि तिनले उत्पादनमा, रोजगारीमा अथवा अर्थतन्त्रलाई चलायमान बनाउनमा चाहिँ त्यति धेरै योगदान नगर्ने आयोजनाहरूलाई पछि धकेल्ने। अब विद्युत प्रसारण लाइनहरू, अब यो जुन ठुला ठुला राजमार्गहरू उत्तर दक्षिणका छन्, कोही पूर्व पश्चिमका छन्, जस्तै चाहिँ बजारलाई उत्पादनलाई जोड्छन्, त्यस्ता चिजहरूमा बढी बजेट केन्द्रित भयो भने अलि उत्पादनमुखी, अलि अब अर्थतन्त्रलाई गतिशील बनाउने, त्यसले दीर्घकालीन रूपमा रोजगार र उत्पादन बढाउने, बजारमा लागत घटाउने, त्यस्ता चिजहरूमा बढी बजेट केन्द्रित हुनुपर्ने हुन्छ। किनभने हामीसँग सीमित साधन स्रोत छ। त्यो त बजेट बनाउने दिन आउँदैछ, हामीहरू सबैले विभिन्न फोरमबाट भेटेर भए पनि अर्थमन्त्रीज्यूलाई सुझाव दिउँला। तर सबभन्दा ठुलो कुरो आर्थिक सुशासन कायम गर्नु हो र औद्योगिक क्षेत्रले भोगेका व्यापक किसिमका चाहिने नचाहिने अनुगमन गरेका हाम्रै ऐन कानुनहरू बाजिएर औद्योगिक क्षेत्रले दुःख पाएका, राम्रो सुशासनलाई मानेर गरी खाने मान्छे निरुत्साहित भएका, अनौपचारिक अर्थतन्त्र फस्टाएर ठुलो भएको, यी सबैलाई सुशासनको माध्यमबाट सम्बोधन गर्न सकिन्छ। आर्थिक सुशासनका कहाँ कहाँ चुहावट छ राजस्व, कहाँ कहाँ एक प्रकारले अनौपचारिक अर्थतन्त्र घुमेको छ जुन सरकारले थाहा पाउँदैन, तर केही सीमित समूह, व्यक्ति, स्वार्थ समूहले त्यसबाट फाइदा लिएछन्, त्यसलाई कन्ट्रोल गर्ने, त्यसलाई चाहिँ औपचारिक ल्याउने चाहिँ अर्थमन्त्रीको काम हो। अर्थमन्त्रीजीले त्यतातिर चाहिँ बढी ध्यान दिनु। होइन, हाम्रो देशको अर्थमन्त्रीको लागि छ नि अवसर हुन्छ, तर काम गर्नुको लागि बेला बेलामा अर्थमन्त्रीहरू चुकेको कुरा बाहिर आएको छ। त मलाई थाहा छ 2062-63 सालको जनआन्दोलनपछि कुरा गर्न चाहन्छु, 48 सालको निर्वाचन पछिका कुरा गर्दाखेरि धेरै काबिल अर्थमन्त्रीहरू पनि आए, उनीहरूले कति काम गरे कति गरेनन्। तर पछिल्लो समय अर्थमन्त्रीहरू अर्थतन्त्र सुधार्न त्यति सफल भएको देखिँदैन र अर्थतन्त्र ओह्रालो लागेको छ। अर्थमन्त्रीहरूको वास्तवमा यो राजस्व परिचालन, यो बजेट खर्च सबैतिर जोडिएको छ। तपाईँले अब भन्सार बिन्दुमा सुरक्षा दिने, सुरक्षा गार्डदेखि लिएर त्यहाँ काम गर्ने तल्लो स्तरको कर्मचारी दिएर मन्त्रालयको सचिवसम्म उहाँहरू त्यो संयन्त्रलाई चलाउन, संयन्त्रलाई मोटिभेट गर्न, उत्साह भर्न, संयन्त्रमा अनुशासन कायम गर्न, संयन्त्रले सहजीकरण गरेर विशेष गरी निजी क्षेत्रलाई प्रोत्साहन गर्न कतिको सक्षम छ, सक्षम मान्छे उहाँले कतिको छान्नुहुन्छ र उहाँ आफैले हस्तक्षेप नगरिकन भएका हाम्रा जुन कानुन छन्, नीति छन्, त्यही भित्र रहेर कर्मचारीलाई परिचालन गर्नुहुन्छ। त्यो आधारमा चाहिँ रामशरण महत जसरी सफल हुनुभएको थियो, धेरै मानेमा उहाँले योग्य सक्षम व्यक्तिहरू कर्मचारी संयन्त्रमा राखेर आग्रह पूर्वाह नगरिकन उहाँले चाहिँ जुन काम गर्ने गर्नुहुन्थ्यो, धेरै मानेमा उहाँलाई त्यो क्रेडिट जान्छ। उहाँले राजनीतिक भन्दा पनि बढी अर्थतन्त्रमा ध्यान दिनुहुन्थ्यो। त्यस कारणले त्यो सरकारी संयन्त्रहरू परिचालन गर्ने क्षमता पनि मन्त्रीमा चाहिन्छ। निर्देशनले मात्रै काम गर्दैन, तपाईँ हरेक दिनको अपडेट हुनुपर्ने हुन्छ। त्यो कुरामा मेरो विचारमा अहिलेको अर्थमन्त्रीज्यू अब नेपाल बुझेको, नेपालको सरकारी संयन्त्रमा काम गरेको हुनाले त्यति समस्या, इच्छा भयो त्यति समस्या नहोला। त्यसो मलाई अर्को एउटा प्रश्नको उत्तर तपाईँले दिनुहोस् न त। हाम्रो देशको छैन अर्थतन्त्रको अहिलेको अवस्था छ नि, ओरा लागेकै हो त, सुधार गर्न नसक्ने अवस्थामा पुगेको त? यसो छ, हामी दुईटा कुरा हो। अब जस्तै हामीले
हाम्रा विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूले पठाएको वैदेशिक मुद्रा अब जम्मा भएर धेरै हामीसँग छ। 10 महिना, 9 महिना, 11 महिनालाई पुग्ने भन्छौँ। र हामीले अफ्रिकाका एभोकाडो, अब ल्याटिन अमेरिकाका सिमी, चाइनाको गुन्द्रुक ल्याएर खान पुग्ने, आयात गर्न पुग्ने, 9-10 महिनालाई पुग्ने वैदेशिक मुद्रा हामीसँग सञ्चित छ। तर त्यो पाटोले मात्रै भएन। अहिले हाम्रो तर आन्तरिक रूपमा उद्योग व्यवसायीहरू निराश छन्। आन्तरिक उत्पादन घटेको छ, व्यापार खाता बढ्दै गएको छ, राजस्व सङ्कलन कम भएको छ, वैदेशिक ऋण बढिराखेको छ। अनि यी लगायतका अब ब्याङ्कको ब्याज दरबाट लगानी हुन सकेको छैन। तरलताको अवस्था केही सुधार गरे पनि ब्याज दर महँगो भएको हुनाले नयाँ उद्यमीहरूले ऋण लिने अवस्था छैन। र अहिलेसम्म राष्ट्र ब्याङ्कबाट अथवा अन्य ब्याङ्किङ क्षेत्रबाट गरिएको लगानी चाहेर या नचाहेर पनि अनुत्पादक क्षेत्रमा धेरै जग्गा क्षेत्रमा गएको छ। त्यस कारण यो आन्तरिक रूपमा जुन अर्थतन्त्र का विभिन्न जुन आयामहरू छन् ती आयामहरू राम्रो अवस्थामा छैनन्। तिनलाई सुधार्नको लागि व्यापक रूपमा अहिले भएका 48 सालपछि जुन हामीले सुधारै गरेको छौँ, एक आपसमा बाँच्ने कानुन, सरकारी अब तपाईँ विद्युत प्राधिकरणले प्रसारण लाइन बनाएर उद्योगिक क्षेत्रतिर विद्युत लान खोज्छ, त्यहाँ वन, सामुदायिक वन, विभिन्न किसिमका झन्झट आउँछन्। जग्गा प्राप्तिका विद्युत प्राधिकरणले सरकारले नै अब तनहुको हाइड्रो पावर बनाउँदाखेरि अर्बौँको जग्गा मुआवजातिर अधिग्रहण गर्नुपर्छ। सरकारी वनलाई पनि अब विद्युत प्राधिकरणले सरकारलाई वनको जग्गा प्रयोग गरे तापत अर्बौँ रुपियाँ तिर्नुपर्छ, आयोजना महँगो हुन्छ। यी लगायतका जुन कुराहरू छन् यी सबैमा सुधार गरेर मात्रै यो आन्तरिक अर्थतन्त्र बलियो हुने हो। त्यसपछि आयात प्रतिस्थापनमा पनि तपाईँले अब कृषिका वस्तुहरू, दाल चामलदेखि लिएर फलफुल तरकारी मासु हामी आयात गर्दाखेरि अहिले हामीले करिब 16-17 खर्बको आयात गर्दाखेरि गएको वर्ष 25% कृषि जन्य वस्तु जुन हामीले आफैले उत्पादन गर्न सक्ने क्षमता राख्छौँ त्यो आयात गर्दा रहेछौँ। किनभने यहाँ उत्पादन गर्नुभन्दा आयात गर्नमा सस्तो बिक्रीको छ। हाम्रो उत्पादन लागत बढेको छ। हाम्रो अनुदानमा व्यापक रूपमा चुहावट छ। अनुदान चाहिँ स्थानीय तह, प्रदेश सरकार, केन्द्रीय सरकार सबै कार्यकर्ताहरूलाई बाँडिएको भन्ने गुनासो छ। उत्पादनमा आधारित अनुदान चाहिँ दिएको छैन। धेरै चुहावट छ। धेरै ठाउँमा राम्रा पनि काम गरेका छन् स्थानीय तहहरूले, विशेष गरी उत्पादनमा आधारित अनुदान दिएर उदाहरणीय काम पनि छन्। तर ती उदाहरणीय कामलाई पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण सबै 753 स्थानीय सरकारहरूसँग त्यसरी उत्पादनमा आधारित अनुदान दिन सक्यो र कृषिको आयात प्रतिस्थापन गर्न सक्यो। र कृषिमा जुन बिचौलियाको कुरा छ, तपाईँले किसानले दुःख गरेर होइन, किसानको समस्या डरलाग्दो छ। हेर्नुहोस्, हाम्रो देशका किसानहरूले न मल पाउँछन्, न बिउ पाउँछन्, न समयमा सिँचाइ गर्न पाउँछन्, होइन, समस्यामा छन्। हो, अनि तर यी समस्याहरू किनभने कुनै चिज चाहिँ आर्थिक सुशासन कायम नगरेर भएका कानुन नियम बीच एक आपसमा बाजिएर सरकारले नियामक निकायहरूलाई राम्रोसँग परिचालन नगरेर र मान्छेहरूले सरकारी निकायहरू असुली मात्रै गर्छन्, निजी क्षेत्र अथवा उत्पादनमा संलग्न हुने मान्छेलाई सहजीकरण गर्दैनन् भन्ने जुन किसिमको एक किसिमको बुझाइ छ, व्यवहारमा देखिएको हुन्छ, त्यसलाई सुधार्नु पर्यो। म त्यही भएर सुशासन भनेको एकजना परिश्रम गरेर ब्याङ्कबाट ऋण लिएर सरकारलाई कर तिरेर उत्पादन गर्ने एकजना किसान अथवा उद्योगीले जुन किसिमको पिरमर्का बुझेको छ, त्यो जुन निराश छ, त्यसलाई कसरी उत्साह गर्ने र त्यसमा संलग्न सरकारी, अर्ध सरकारी, अनौपचारिक क्षेत्रका पनि कुत उछुल्ने वर्गलाई कसरी हामीले सुशासनले चाहिँ तह लाउन सक्छौँ, त्यतातिर लायो भने अवश्य पनि उत्पादनमा संलग्न भएको सबै यो निजी क्षेत्रको साथीहरू उत्साहित हुनुहुन्छ र बजार पनि चलायमान हुन्छ, आयात प्रतिस्थापन गर्न सकिन्छ। यी सबै कुरालाई अब अर्थमन्त्रीले सबै एकैचोटि कायापलट छुमन्त्रमा सबै गर्नुहुन्छ भन्ने होइन, तर त्यसको सुरुवात गरेको आभास पाएमा पनि मान्छेहरू चाहिँ उत्साहित हुन्छन् र हामी बिस्तारै अर्थतन्त्रलाई लयमा ल्याउन सक्छौँ। थ्याङ्क यू सो मच। यो नेपाली रेडियो नेटवर्क, यो नेपाली